साथीहरु हामीले आफ्नो मोबाइलमा धेरै जसो इन्टरनेट प्रयोग गरिरहन्छौं र इन्टरनेट प्रयोग गरिरहँदाखेरि कहिलेकाहीँ हामीलाई आफ्नो मोबाइलमा इन्टरनेटको स्पिड स्लो भए जस्तो फिल हुन्छ र हामीले विभिन्न कम्पनीका इन्टरनेटहरु प्रयोग गर्छौं। जस्तै साथीहरु हाम्रो मोबाइलमा यदि NCELL को सिम छ भने हामीले NCELL को इन्टरनेट प्रयोग गरिरहेका हुन्छौं, NTC को सिम छ भने NTC को सिम अन्तर्गत रहेर इन्टरनेटको प्रयोग गरिरहेका हुन्छौं भने स्मार्ट सेल को सिम छ भने स्मार्ट सेल को इन्टरनेटलाई प्रयोग गरिरहेका हुन्छौं। आज मैले जुन तरिका तपाईलाई बताउन गएको छु यो तरिकालाई प्रयोग गरेर तपाईले आफ्नो मोबाइलमा चलाउने इन्टरनेटको स्पिडलाई एकदमै धेरै बढाउन सक्नुहुन्छ। यदि तपाईले पनि जान्न चाहनुहुन्छ कि कसरी हामीले आफ्नो मोबाइलमा इन्टरनेटको स्पिडलाई एकदमै तीव्र गतिको बनाउन सकिन्छ भने यो भिडियोलाई अन्तिमसम्म हेर्नु होला। साथीहरु यदि तपाई च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गरिदिनु होला र साइडमा रहेको बेल आइकन प्रेस गरेर अल नोटिफिकेसनलाई अन गरिदिनु होला, जसले गर्दाखेरि आगामी समयमा आउने यस्तै खालका भिडियोहरु मिस हुने छैनन्। नमस्कार, म कृष्ण घिमिरे युट्युब च्यानलमा तपाईलाई स्वागत गर्न चाहन्छु। ल साथीहरु टपिक सुरु गरौँ। साथीहरु यो कुरा सिक्नको लागि हामीले आफ्नो मोबाइलमा गएर यो सम्पूर्ण कुरा सिक्नुपर्ने हुन्छ। मोबाइलको स्पिड बढाउने प्रक्रिया तपाईलाई राम्रो लाग्यो भने प्लिज साथीहरु भिडियोलाई लाइक गरिदिनु होला। यो भिडियोमा 100 लाइकको टार्गेट छ, लाइक गरेर अगाडि बढौं। अब साथीहरु लागौं आफ्नो मोबाइलतर्फ। साथीहरु हामी आफ्नो मोबाइलमा आइसकेका छौं। साथीहरु अब यो सेटिङ जुन दुईटा सेटिङ मैले बताउन गएको छु त्यो सेटिङ गर्नको लागि साथीहरु तपाईको मोबाइलमा NCELL को सिम, NTC को सिम अथवा स्मार्ट सेल जुन कुनै सिम भए पनि हुन्छ। त्यसको लागि साथीहरु तपाई माथिबाट सेटिङमा जानु होला। सम्पूर्ण मोबाइलमा यो सेटिङको अप्सन रहेको हुन्छ। सेटिङमा गइसकेपछि साथीहरु सबभन्दा पहिले के गर्नु होला नि, यहाँ हेर्न सक्नुहुन्छ विभिन्न हाम्रो वाइफाई चलिरहेको छ र यतापट्टि सिम कार्ड भन्ने अप्सन रहेको हुन्छ। तलपट्टि हेर्न सक्नुहुन्छ मोर भन्ने अप्सन रहेको हुन्छ। तपाई सिम कार्डबाट पनि जान सक्नुहुन्छ। यदि तपाईकोमा सिम कार्डबाट सपोर्ट गर्छ भने सिम कार्डबाट जानु होला, नत्र पनि तलपट्टि मोर अप्सन रहेको हुन्छ, मोरमा जानु होला। र मोरमा गइसकेपछि साथीहरु तपाईले यता हेर्न सक्नुहुन्छ लेखिएको छ सेलुलर नेटवर्क भनेर, जस्ट यसमा टच गरिदिनु होला। यहाँ टच गरेपछि हेर्न सक्नुहुन्छ साथीहरु मेरो यो मोबाइलमा दुईटा सिम रहेका छन्, नमस्ते र स्मार्ट सेल। मैले NCELL को सेटिङ पनि बताउने छु कसरी गर्ने हो। अब साथीहरु नमस्तेमा तपाईले के गर्नु होला नि, एक्सेस पोइन्ट नेम भनेको छ, जस्ट यसमा जानु होला। र यहाँ गइसकेपछि साथीहरु तपाईले मात्र के गर्नु होला नि, माथिपट्टि प्लसको साइन छ यसमा टच गरिदिनु होला। अब साथीहरु एडिट एक्सेस पोइन्टमा हामी आइसकेका छौं। जस्ट तपाईले के गर्नु होला, नेम भन्ने अप्सन छ यसमा टच गरिदिनु होला। यहाँ लेख्नु होला www.ntc.net.np यो लेखेर जस्ट ओके गरिदिनु होला साथीहरु। त्यसपछि APN सेट गर्नुपर्ने हुन्छ साथीहरु। जस्ट यो NTC को लागि बताइरहेको छु साथीहरु, NT भनेर यहाँ हामीले सेट गरिदिनु पर्ने हुन्छ। जस्ट ओके गरिदिनु होला साथीहरु। यसपछि तपाईले यहाँ तलपट्टि केही पनि नगर्नु होला, सिधै डाउनमा आउनु होला साथीहरु, एकदमै डाउनमा आउनु होला। यहाँ हेर्न सक्नुहुन्छ तलपट्टि बियरर भन्ने सेटिङ रहेको छ, जस्ट यसमा टच गरिदिनु होला। र यहाँ माथिपट्टि हेर्न सक्नुहुन्छ LTE भन्ने अप्सन रहेको छ, LTE भन्ने अप्सनलाई टिक लगाउनु होला। यदि तपाईको मोबाइलमा LTE अप्सन छैन भने त्यस्तो अवस्थामा तलपट्टि हेर्न सक्नुहुन्छ HSDPA छ, यसलाई अन गर्नु होला। वा HSDPA पनि छैन भने त्यस्तो बेलामा तपाईले EDGE लाई अन गर्नु होला। यदि तपाईकोमा LTE छ भने तलका अप्सनहरुलाई अन नगर्नु होला, ओके गरिदिनु होला। यति गरिसकेपछि साथीहरु अब हाम्रो काम सबै सकिएको छ। माथिपट्टि तीनटा डटमा टच गर्नु होला र यहाँ सेभ भन्ने अप्सन छ यसमा टच गरिदिनु होला। यो हेर्न सक्नुहुन्छ साथीहरु सेभ भएको छ, तर तपाईले हेर्न सक्नुहुन्छ तलपट्टि www.ntc.net.np यसमा टच गरिदिनु होला। अब हाम्रो इन्टरनेट यसको माध्यमबाट चलाउँदा एकदमै क्विक चल्छ। यदि साथीहरु तपाईले आफ्नो मोबाइलमा NCELL को सेटिङ गर्न चाहनुहुन्छ भने मैले तिनटै सिकाउँछु, त्यसपछि तपाईलाई अर्को सेटिङ बताउने छु। NCELL को लागि जस्ट यसमा टच गर्नु होला। माथिपट्टि तपाईले www.ncell.com.np ncell.com.np गरेर ओके गरिदिनु होला। र यतापट्टि APN सेट गर्दाखेरि साथीहरु अब NCELL कोमा हामीले WEB लेख्नुपर्ने हुन्छ, वेब, र ओके गरिदिनु होला। र तलको सेटिङ सेम रहेको छ, बियररमा जानु होला र फेरिबाट LTE चुज गरेर ओके गरिदिनु होला र माथि गएर तपाईले सेभ गरिदिनु होला। यस्तो तरिकाबाट NCELL को पनि सेभ हुन्छ र स्मार्ट सेल को पनि तपाईले यस्तै तरिकाबाट फेरिबाट साथीहरु प्लसमा जानु होला र स्मार्ट सेल को लागि www.smartcell.com.np यति गराएर ओके गरिदिनु होला। र APN मा अब चेन्ज गर्नुपर्ने हुन्छ। APN मा तपाईले स्मार्ट लेखिदिनु होला, सबै स्मल लेटरमा लेख्नु होला साथीहरु, ओके गरिदिनु होला। र ओके गरेपछि डाउनमा आउनु होला, बियररमा जानु होला र फेरिबाट LTE, तर यदि तपाईको LTE छैन भने HSDPA वा EDGE सेट गर्नु होला, ओके गरिदिनुस्। र यति गरिसकेपछि यसलाई सेभ गरिदिनु होला। यस्तो तरिकाबाट तपाईले तीनटै सेटिङ सेभ गर्नुस्। तपाईको मोबाइलमा जुन सिम रहेको छ त्यसलाई एक्टिभेट गर्नु। जस्तै मेरो मोबाइलमा ntc.net.np रहेको छ, यो सेट गरेर इन्टरनेट चलाउँदा एकदमै क्विक हुन्छ। तर साथीहरु अझै एउटा सेटिङ बाँकी छ। यसको लागि साथीहरु तपाई ब्याक आउनु होला। पहिले
ब्याक आइसकेपछि साथीहरु फेरिबाट हामी जानुपर्ने हुन्छ सेटिङमा। माथिबाट सेटिङमा जानु होला। सेटिङमा आइसकेपछि साथीहरु डाउनमा आउनु होला। तपाईको मोबाइलमा हेर्न सक्नुहुन्छ अबाउट फोन रहेको हुन्छ, यसमा टच गरिदिनु होला र अबाउट फोनमा गइसकेपछि साथीहरु बिल्ड नम्बर भन्ने हुन्छ प्रत्येक मोबाइलमा, यो खोज्नु होला। बिल्ड नम्बरमा तपाईले 7 पटक टच गर्नुपर्ने हुन्छ। मैले पहिले गरिसकेको हुनाले यहाँ हुँदैन, त्यही पनि तपाईलाई म देखाउँछु। ल हेर्नुस्, पहिले भनेको छ नो नीड, यु आर अलरेडी अ डेभलपर। अब यो 7 पटक तपाईले यहाँ टच गरेपछि 7 पटक लगातार टच गर्नु होला, 7 पटक। यसपछि तपाईको मोबाइलमा एउटा अप्सन खुल्छ। पछाडीपट्टि आएर हेर्न सक्छौं हामीले, यहाँ खुलेको हुन्छ एउटा अप्सन डेभलपर अप्सन भनी। यहाँ हेर्न सक्नुहुन्छ तपाईको मोबाइलमा यदि नयाँ खालको मोबाइल छ भने त्यस्तो अवस्थामा यो एक्सेसिबिलिटीका भित्र पनि रहेको हुन्छ, एक्सेसिबिलिटी पनि चेक गर्नु होला। त्यसका भित्र पनि डेभलपर अप्सन हुन्छ, नत्र माथि गएर तपाईले डेभलपर अप्सन भनेर सर्च पनि गर्न सक्नुहुन्छ। यहाँ हेर्न सक्नुहुन्छ डेभलपर अप्सन, यसरी सर्च गर्न पनि सक्नुहुन्छ। अब हामी डेभलपर अप्सनका भित्र जानुपर्ने हुन्छ। म ब्याक गरेर देखाउँछु। डेभलपर अप्सनमा आउनु होला। यहाँ आइसकेपछि साथीहरु डाउनमा जानु होला एकदमै। अब साथीहरु यहाँ ड्राइङ भन्ने खोज्नु होला। ड्राइङ, DRAWING, ड्राइङ। यहाँ हेर्न सक्नुहुन्छ ड्राइङ भेटिएको छ। यसमा तलपट्टि हेर्न सक्नुहुन्छ विन्डो एनिमेसन स्केल एनिमेसन अफ भनेको छ। यहाँ तपाईले के गर्नुपर्ने हुन्छ भने साथीहरु एउटा सेटिङ सेट गर्नुपर्ने हुन्छ। प्रत्येकमा गर्नुपर्ने हुन्छ। पहिले विन्डो एनिमेसन स्केलमा जानु होला र एनिमेसन स्केललाई 0.5 मा राख्दिनु होला र त्यसपछि ट्रान्जिसन एनिमेसन स्केललाई टच गर्नु होला र यसलाई पनि 0.5 मा राख्दिनु होला र त्यसपछि तल एनिमेटर ड्युरेसन स्केल छ, यसलाई पनि एनिमेसन स्केल कम राख्दिनु होला र यसपछि सिमुलेटेड भनेको छ, यसलाई पर्दैन साथीहरु, यो क्यान्सल गरिदिनु होला। साथीहरु यो सेटिङले के हुन्छ भने हाम्रो मोबाइलमा जति बेला पनि हामीले ब्राउजरबाट अथवा कुनै पनि माध्यमबाट इन्टरनेट चलाइरहेका छौं भने विन्डो एनिमेसन स्केल, ट्रान्जिसन एनिमेसन स्केल र एनिमेटर ड्युरेसन स्केलले के गर्छ भने क्विक तरिकाले सम्पूर्ण कुराहरू रेस्पोन्स दिन्छ हाम्रो वेबसाइटहरुमा, सबै ठाउँमा, जसले गर्दा एकदमै क्विक तरिकाले हाम्रो मोबाइलको इन्टरनेट चलिरहेको हुन्छ। त्यही भएर साथीहरु यी दुईटा सेटिङ तपाईले आफ्नो मोबाइलमा गरेर आफ्नो मोबाइलको इन्टरनेट चलाएर हेर्नु होला, एकदमै तीव्र गतिमा चल्नेछ। आशा गर्दछु साथीहरु यो भिडियो हेरिसकेपछि यो दुईटै सेटिङ तपाईले गर्नुभएको छ। भिडियो हेरेर गर्न सफल हुनुभएको छ भने लाइक गरिदिनु होला साथीहरु। साथीहरु हेर्न सक्नुहुन्छ कति सजिलै हामीले मोबाइलमा गएर यी दुईटा सेटिङलाई गरेर हाम्रो मोबाइलमा इन्टरनेटको स्पिडलाई एकदमै धेरै गराउन सकिन्छ। आशा गर्दै साथीहरु यो भिडियो हेरिसकेपछि तपाईले पनि आफ्नो मोबाइलमा यो सेटिङ गरेर इन्टरनेटको स्पिड बढाउन सफल हुनुभएको छ। यदि सफल हुनुभएको छ भने प्लिज साथीहरु भिडियोलाई लाइक गरिदिनु होला, धेरै भन्दा धेरै साथीहरुलाई भिडियो शेयर गरिदिनु होला, मनमा जिज्ञासा छ भने कमेन्ट गरिदिनु होला र यदि मलाई पर्सनली के सोध्न चाहनुहुन्छ भने टेक्निकलभ्यू 71 इन्स्टाग्राम आइडीमा फलो गर्नु होला। आजको लागि यति राख्न चाहन्छु। छिट्टै नयाँ भिडियोमा भेट्नेछ। धन्यवाद।